नमस्ते सम्पूर्ण युवा साथीहरुमा म वीरेन्द्र खड्का नेपाल युवा परिषद जिल्ला शाखा उदयपुरको संयोजक छमेलको एउटा सानो चिया पसलबाट युवा परिवर्तनका संवाहक हुन् भन्ने कुराकानीबाट सुरु भएको संस्था आज नेपाल युवा परिषद एउटा संस्थाका रूपमा स्थापना भइसकेको छ। नेपाल युवा परिषद विषम 2069 साल भाद्र 11 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएको एक विशुद्ध सामाजिक संस्था हो। यो संस्था गैर सरकारी संस्था भएको कारणले गर्दा गैर राजनीतिक संस्था पनि हो। यस संस्थाका कुनै पनि सदस्यले कुनै पनि राजनीतिक दलको सदस्यता लिएको हुँदैनन्, त्यस्ता व्यक्तिहरू सदस्य हुन पनि पाउँदैनन्। नेपाल युवा परिषदले विशेष गरी छ क्षेत्रमा काम गर्ने गरेको छ। पहिलो क्षेत्र भनेको दिगो विकास लक्ष्यमा युवाको भूमिका, युवा नेतृत्व, युवा उद्यमशीलता, सडक सुरक्षा, त्यसै गरी अनि जलवायु परिवर्तन र सूचना सञ्चारमा युवाको भूमिका भन्ने छवटा क्षेत्रमा रहेर काम गर्ने गर्छ। यसले 77 जिल्लाका युवाहरूलाई समेट्न सफल भएको छ। नेपाल युवा परिषदले चाहिँ हरेक वर्ष अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा राष्ट्रिय युवा सम्मेलन पनि गर्ने गरेको छ। त्यसै गरी सम्पूर्ण प्रदेशका युवाहरूलाई सक्रिय बनाउनको लागि नेपाल युवा परिषदले सबै प्रदेशमा चाहिँ प्रदेश युवा सम्मेलन पनि गर्ने गरेको छ। मेरो नेपाल युवा परिषदसँगको एक वर्षै यात्रामा मैले नेपाल युवा परिषदलाई नजिकबाट बुझेको छु। सम्पूर्ण युवा साथीहरूलाई नेपाल युवा परिषदसँग आबद्ध भएर सँगै यात्रा गर्नको लागि पनि म आह्वान गर्छु। आई एम अ प्राउड मेम्बर अफ नेपाल युथ काउन्सिल।